चितवन को भरतपुर कोरोना स्थायी अस्पताल में विभिन्न सामग्री कर्मचारी ने नई चोरी गरेको सीसीटीवी फुटेज बाहिरिएपछि अख्तियार दुरुपयोग अनुसंधान आयोग ने छापा मारेको छ। तर भरतपुर महानगरपालिकाले कर्मचारीमाथि कारवाही गर्नुको सट्टा छानबिन समिति बनाएर घटनालाई ओझेलमा पार्ने कोसिस गरेको छ। मंगलबार दिउँसो हेटौडाबाट आएको अख्तियारको टोलीले अस्पतालमा छापा मारी अस्पतालले अहिलेसम्म खरिद गरेको कागजपत्र नियन्त्रणमा लिएको छ। यसअघि प्रदेश सरकारले अस्पताल सञ्चालनका लागि 1 करोड रुपियाँ सहयोग गरेको थियो। अस्पताल का लेखापाल फणीन्द्र खनाल, भरतपुर अस्पताल का कर्मचारी संजय बराल र महानगरपालिका का स्वास्थ्य शाखा का अधिकृत सूर्य तिवारी ले अस्पताल को स्टोरबाट सामान बाहिर निकालेको भिडियो बाहिरिएको थियो।